म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 7 मङ्गलाघाटमा आरनटोलमा एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। रघुगङ्गा गाउँपालिका 6 ठाडाखानी घर भएका अन्दाजी 40 वर्षीय राजु विकले 27 वर्षीय भगवती विकालाई सोमबार राति हत्या गरेका हुन्। मदिरा सेवन गरेका राजुले श्रीमतीलाई दाउरा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर पौडेलको नेतृत्वको टोली पुगेको थियो। सोमबार पर्वतको जलझला गाउँपालिका वडा नम्बर 3 गुफाटोलमा आमा गुमा विकलाई भेट्न गएकी मृतक भगवतीको शरीरमा चोटपटक देखिएको थियो। मदिराले मातेका श्रीमानको पटक पटक छोरीलाई कुटपिट गरी घाइते बनाउने गरेको मृतक भगवती आमा गोमाले बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजो छोरीलाई लिन घरमै पुगेका थियौँ। मैले छोरीलाई मार्छ भन्दै रोक्न खोज्दा उनी छोरी उतै जान्छे भनेर हिँडेकी थिइन्। घटनास्थल सम्पर्कमा आइसकेपछि स्थानीयवासीले राति करिब 10 बजे हल्ला गर्दै घरभित्र प्रवेश गरेपछि केही जानकारी नभएको प्रहरीले बताएको छ। मंगलबार बिहान वडा सदस्य रमेश फगामीलाई स्थानीयले घटनाबारेमा जानकारी गराएपछि मंगलघाटमै रहेको प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। श्रीमतीको हत्या गरेपछि श्रीमती बिरामी छ भन्दै रित्तो खुट्टा बजारतिर आएका अभियुक्त राजु हाँडेबीरबाट बिहान चप्पल मागेपछि फरार रहेका थिए भने फरार राजुलाई अहिले प्रहरीले नियन्त्रणमा